मन्जु तिमी यहाँ पो छौ? कहाँ जानु त आफ्नो घरमा नबसेर? घरको काम आमालाई सघाऊ न, कति गाह्रो भएको छ आमालाई। म तिम्रो घरमा जुठो भाँडो सोर्न भनेर आएको हो, तिमीसँग बिहा गरेर तिम्रो घरको काम हो, तिमी आफै सघाऊ। बिहा अगाडि के भन्थ्यो? रानी बनाएर राख्छु भन्थ्यौ त। अन्जु यस्तो नभन न तिमीले, यसै पनि विश्व यस्तो लकडाउनको अवस्थामा छ, अनि हामी इन्डिया बसेर के गर्ने र? घरमा बस्दा कमसेकम घरमा फलेको घरमा पाकेको शुद्ध खाएर त बसेका छौँ नि। तै पनि यो लकडाउन भोलि त हुने हामी घर बस्ने, अलिअलि घरमा चाहिँ काम सघाइदियो भने बुवा आमालाई सजिलो हुन्छ, त्यसपछि त हामी गइहाल्छौँ नि। मलाई कसैको मतलब छैन, तिम्रो आमा बाबाले खाएको भाँडा तिमी आफै माझ। अलि दिन बस्दा त अलिकति काम त गर न, कस्तो गाउँघरलाई पनि कुरा काट्ने चाहिँ बाटो नदेऊ न। तिम्रो गाउँलेको मुख तिमी आफै बन्द गर, म केही गर्नेवाला छैन। बरु केही पाकेको छ भने ल्याइदेऊ, होइन भने म डेडीलाई कल गर्छु, लिन बोलाउँछु। यस्तो किच किच सुनेर म बस्नेवाला छैन। यस्तो पनि के छ? अनि तिमी यहाँ के गर्छौ? होइन, तिमीलाई सबै कुरा किन चाहियो? म जे छु ठिक छु, धेरै नजिक हुने कोसिस नगर। म पनि बारम्बार त्यही भन्छु मेरो मनमा। ए बुढो सुन्नु न, धेरै नजिक भन्न सुनिरहेको छु। टुटला हाम्रो बुहारी के भएकी हो? तर यो मन के भएर कोठाबाट बाहिर भन् निस्किने, घरको काममा केही सघाउने, यसलाई बाबुआमाले केही संस्कार सिकाएन छन् क्या हो? फेरि त पनि अलिक बढी बढी बोर्छेस के? आएको पो कति दिन पो भएको छ? अब सहरमा हुर्की बढेकी केटी गाउँमा आएर चलन चल्ती नै फरक हुन्छ। अब दुई चार दिन यसो सासु होइन आमा बनेर सिका न, सबै कुरा सिकिहाल्छ नि। भयो अब हजुरले पनि माफैलाई दोषी देख्नुहुन्छ, मात्तै के हो? त्यसका हात खुट्टा सौले त छन् नि, जति पनि सक्छ काम गर्न, बसी बसी खाना पल्के कि। हे तिरी तँलाई कति सम्झाउने हो मैले, आफ्नो बुहारीको कुरा आफैले काट्न तँलाई लाज लाग्दैन? त्यसलाई पनि त लाग्न पर्ने हो नि, बसी बसी हसुर्नलाई सरल, मलाई मात्रै देख्छौ सबैले, मेरो त फलामको शरीर के र, मैले मात्रै कतिजनाको स्याहार सुधार गर्ने हो र? तँदै गर बस, मलाई कुरकुर सम्झाएर हेर्दै। आमा खाना तयार भएको भए पस्किनुहोस् त, म अन्जुलाई रुममै पुर्याइदिन्छु। ए भान्जी यहाँसम्म सवारी भइरहेको छ नि, आएको छ? आमा के भनेको? को भान्जी? तिहारी बुढी भान्जी भन्दा के कम छ र? कोठाबाट बाहिर निस्कनु पनि होइन, निस्के पनि त मोबाइलको टोक्रो बोकेर गाउँ गाउँ जाने बाहेक के उपति छ र? ए त काले हरि किन कराउँछिस र भनेको, कुर्क गएर पस्किएर दे न, त्यो दिन त तिम्रो हात भाँचिन्छ। मैले त सुने सबैभन्दा बल्ली, मलाई त थकाइ पनि लाग्दैन रोग पनि लाग्दैन। हजुरलाई चिया बनाएर दिनु पर्यो होइन, टाउको दुखेको भए छुट्टै कोठामा गएर बस्नु नि, के यहाँ सोफामा नाटक देखाउनु पर्यो? धेरै मुखमुखै नलाग, बुहारी भएर साथसँग पोल्ने तरिका यही हो, खुब सुतेर खाना पल्के कि, घरको काम पनि सघाउन सकिन्न र, मैले तँलाई गोठालो गरेर जा भनेकी छु र। कति किचकिच गर्न सकेको के तैँले, चुप्पो लाएर बस् न, बुहारी पकाइहाल्छु नि चिया। खुब पकल चिर खामला भनेछौ, तिमीहरूको सुसार गर्न आएको म, नेटमा काम छ गाउँ गाउँतिर। यी खायो बुहारीले पकाएको चिया,
तिमी पनि अलि बढी बढी कराउँछौ के? राम्रोसित भने भए पकाइहाल्थ्यौ नि। खै त अन्जु तेरी बुढी गई गाइने को घडा जाई गाउ चल्न जा खोजेर लिएर आइज कसले कोठालो गरे हे तेरी बुढी को टाउको पनि दुखे छ ज्वरो पनि आछ म एकछिन नै बस्न सक्दिन यो घर ला तिमीलाई कतै कोरोना त लागेन मलाई कोरोना सुरु न केही लागेको छैन तिम्रो आमाको किचकिचले गर्दाखेरि हो म यो घर एक बस्दिन दुई बस्दिन तिनै बस्दिन तिमी धेरै नगराऊ रेस्ट गरेर बस म डाक्टरलाई लिएर आउँछु भायो पर्दैन म ड्याडीलाई फोन गर्छु माइती गरेर बस्छु यहाँ बस्दैन तिमी उल्टो उल्टो कुरा नगर त हेलो ड्याडी मलाई कस्तो ज्वरो आउने टाउको दुख्ने भएको छ लिन आउनुहोस् न म त यो घर बस्नै सक्दैन त्यस्तो कुरा गरेको छोरी खुर्क त यहाँ आराम गरेर बस अब पनि बच्चा जस्तो गरेर हुन्छ बुहारी तिमीले हामीलाई जतिसुकै रुखो बोले पनि हामीलाई जतिसुकै पराई सोचे पनि हामीले तिमीलाई आफ्नै छोरी जस्तो सम्झेका छौँ हामी त अब यसै पनि काल पर्खेर बसेका बुढाबुढी नै परियो आज हो कि भोलि केही थाहा छैन यस्तो बिरामी भएको बेलामा माइत जाने कुरा नगर तिमीले एकचोटि हेर्ने नजर त परिवर्तन गरेर हेर तिमीले आफ्ना बुवा आमा हामीमै पाउँछौ हामीले तिमीलाई बुहारी भन्दा पनि छोरी नै सम्झेका छौँ यस्तो महामारीको बेलामा ज्वरो आएको छ टाउको दुखेको छ भनेकी छौ यस्तो बेलामा त झन् कोही पनि जान हुँदैन कसैको नजिक पनि पर्न हुँदैन कसलाई के थाहा छ रोगले धनी गरिब जात भात शिक्षित अशिक्षित अग्लो होचो केही भन्दैन त्यसैले तिमी खुरुक्क यहीँ बस तिमीलाई दुःख पर्दा रेखदेख गर्न म त छु नि अन्जु तिमी माइत जाने नै भए झोला मिलाएर राख म लगेर छोडिदिन्छु भयो म जाँदिनँ अब फेरि के भयो आमा हजुरले केही त भन्नुभएको छैन नि हजुर चुप लाग्नु है मेरो आमालाई त्यत्तिकै आरोप नलाउनु ला एक्कासी परिवर्तन कसरी आमाको काख पाएपछि परिवर्तन भइहाल्छ नि उसो भए माइत नजाने नै
अनि लकडाउन खुलेपछि मसँग इन्डिया जाने कि यहीँ बस्छौ त? अब म कहिले पनि कहीँ पनि जाँदिनँ।